नमस्कार, म बोल्दैछु कृष्ण प्रसाद बर्तौला। आज हामी कुरा गर्दैछौँ शेयर बजारको केही भ्रम तथा तथ्यहरू। यो भिडियो मन परेमा सब्स्क्राइब, शेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु र साथै यो भिडियो पुरा हेरिदिनु पनि अनुरोध गर्दछु, किनभने यस भिडियोबाट तपाईले शेयर सम्बन्धी केही तथ्यहरू र भ्रम तपाईलाई थाहा हुनेछ, जसले गर्दा तपाईलाई भविष्यमा लगानी गर्न सहज हुनेछ भन्ने आश गरेको छु। शेयर बजारमा मानिसहरू दुई किसिमका मानसिकता बोकेर आएका हुन्छन्। एउटा समूह हुन्छ स्टक मार्केटको बारेमा राम्रोसँग बुझ्ने, अध्ययन गर्ने, योजनाबद्ध ढङ्गले लगानी गर्ने, दीर्घकालीन रूपमा लगानी गर्ने, कमाउने र बचत पनि गर्ने धारणा राख्छन्। अर्को समूह हुन्छ छिटोभन्दा छिटो नाफा कमाउने उद्देश्यले आएका हुन्छन्। चाँडै धनी बन्ने सपना बोकेर आएका हुन्छन्, जसलाई हामी स्पेकुलेटर अथवा सट्टेबाज भन्छौँ। यहाँ अब कुरा आउँछ तपाईँ लगानीकर्ता बन्ने कि स्पेकुलेटर बन्ने। वारेन बफेट भन्छन् यदि इन्भेस्टरलाई नाफा भइरहेको छ भने अर्कोतिर सट्टेबाजलाई घाटा भइरहेको हुन्छ। स्पेकुलेटरले धैर्यता राख्न सक्दैन, धेरै समय टिक्न सक्दैन। यहाँ दुईटा कुरा म भन्न चाहन्छु, तपाईहरुले सुन्नुहोस्। एक, शेयर बजार त्यस्तो मेसिन होइन जहाँ 100 रुपियाँ राखेर तत्कालै 2000 प्राप्त। 2 नम्बर, एउटा उदाहरण दिन चाहन्छु। कुनै एउटा यस्तो ठाउँ जहाँ पुग्न दुईवटा बाटो प्रयोग गर्न सकिन्छ। दुवै बाटोको दूरी उस्तै छ। एकजनाले उक्त स्थानमा पुग्नलाई गाडी चलाएर 2 घण्टामा पुग्छ भने अर्को बाटोबाट एकजनाले गाडी चलाएर 1 घण्टामा नै पुग्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जो व्यक्तिले छिटो गाडी चलाएर 1 घण्टामा पुग्यो, बाटोमा त्यहाँ दुर्घटना र मृत्युको बढी जोखिम थियो। जसले 2 घण्टा गाडी चलाएर 2 घण्टामा पुग्यो, उसको जोखिम र मृत्युको खतरा कम थियो। तपाईहरु भन्नुहोस्, त्यसकारण जति छिटो तपाई अगाडि बढ्न चाहनुहुन्छ त्यति नै बढी जोखिम हुन्छ। साथै तपाईले धेरै कुरा त्याग गर्नुपर्ने हुन्छ। जति बढी हामी नाफाको लागि सोच्छौं त्यति नै बढी हामीसँग जोखिम र रिस्क जोडिएको हुन्छ। जति तपाई बिस्तारै धैर्यतापूर्वक अगाडि बढ्नुहुन्छ कुनै पनि पेशामा, त्यति नै तपाईको जोखिम कम हुन्छ। कतिपय मानिसहरू स्टक मार्केटलाई सट्टे बजार अथवा जुवा खेल्ने ठाउँ पनि भन्छन्। त्यो त्यस्ता मान्छेले भन्छन् जसले बुझेका हुँदैनन्, जो धेरै कमाउन छोटो समयमा धेरै कमाउन चाहन्छन्, अध्ययन पनि गर्दैनन्, अरूको लयमा लागेर अरूको सल्लाहमा लागेर लगानी गर्छ। अब भन्नुहोस् तपाई एउटा लगानीकर्ता बन्ने कि स्पेकुलेटर बन्ने? शेयर बजारमा एउटा कुरा निश्चित छ, त्यो हो कि त शेयरको मूल्य बढ्छ कि त शेयरको मूल्य घट्छ। हामी कुरा गर्दैछौँ शेयर बजारको केही भ्रम र तथ्यहरू। यी कुराहरूलाई मनन गरेर अगाडि बढ्नुहोस्। अवश्य नै तपाई शेयर बजारमा टिक्न सक्नुहुन्छ। यस सम्बन्धमा म तपाईलाई दुईवटा वास्तविक उदाहरण दिन चाहन्छु। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले स्टक मार्केटमा शेयर खरिद गर्ने बेच्ने काम गर्न थाल्नुभयो। त्यस सम्बन्धी उहाँलाई केही पनि जानकारी थिएन शेयर मार्केट सम्बन्धी। त्यसो गर्दा सुरुमा राम्रो फाइदा हुँदै गयो, पैसा पनि अलिअलि कमाउँदै जानुभएको थियो। तर अब म धेरै कमाउँछु र धेरै लगानी गर्छु भनेर जग्गा बेचेर शेयरमा लगानी सुरु गर्नुभयो। जब उहाँले शेयरमा लगानी जग्गा बेचेर सुरु गर्नुभयो, तब के भयो भने शेयरको भाउ उहाँले किन्नुभयो। किनेको केही महिनापछि घट्दै गयो। आज बेच्छु पनि छैन, भोलि जे बेच्छु पनि छैन। 2 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष भइसक्यो। त्यसकारण लगानी बढाउँदै जाँदा शेयर बजारमा शेयरको भाउ घट्दै गयो। यसरी घट्न थाल्यो कि शेयर बिक्री गर्दा धेरै नै घाटा पर्यो र घाटा पर्ने सम्भावना पनि भयो। एउटा मेरो अफिसमै काम गर्ने साथी हुनुहुन्थ्यो। उहाँले 5-6 वर्ष पहिला 1400 रुपियाँ पर शेयरमा स्ट्यान्डर्ड चार्टर बैंकको शेयर खरिद गर्नुभयो। सायद उहाँले आफ्नो बचतको पैसा लगानी गर्नुभयो अथवा ऋण लिएर लगानी गर्नुभयो। 2-4 लाख रुपियाँ, 4-5 लाख रुपियाँ हाल्नुभयो। तर प्रतिदिन आज स्ट्यान्डर्ड चार्टर बैंकको शेयरको मूल्य कति छ भन्दाखेरि 500 लगभग छ। यदि तपाई स्टक मार्केट वा शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने
यी भ्रम र तथ्यहरू बुझ्नुहोस्, जसले गर्दा तपाईलाई भविष्यमा शेयर मार्केटमा लगानी गर्न सहज हुन जान्छ। 1 नम्बर, भाग्य भरोसा र अड्कलबाजीमा लगानी नगर्नुहोस्। तथ्यगत रूपमा अनुसन्धान गरेर रिसर्च बेस भएर तपाईले जुन कम्पनी अथवा संस्थामा शेयरमा लगानी गर्दै हुनुहुन्छ त्यसको बारेमा राम्रोसँग बुझेर मात्र गर्नुहोस्। 2 नम्बर, तपाईसँग बचत छ भने मात्र लगानी गर्नुहोस्। ऋण लिएर वा घरजग्गा बेचेर शेयर मार्केटमा लगानी नगर्नुहोस्। लगानी त्यो व्यक्तिले गर्नुपर्छ जो लामो समयसम्म टिक्न सक्छ, बजारमा र धैर्यता राख्न सक्छ। 3 नम्बर, इनसाइड न्युजको आधारमा लगानी गर्ने प्रवृत्ति। मैले धेरैजनालाई शेयर मार्केटमा लगानी गर्ने आधारहरू के छ, के को आधारमा गर्दै हुनुहुन्छ भन्दाखेरि धेरैले इनसाइड भित्री न्युजहरू आउँछ, आन्तरिक सूचनाहरू प्राप्त हुन्छ, त्यसैको आधारमा हामी शेयर खरिद र बिक्री गर्ने गर्छौँ भन्छ। कहिलेकाहीँ त्यो खबर गलत पनि त हुनसक्छ, सही नै हुन्छ भन्ने छैन। कतिपय कुराहरू मिल्ला भनेपछि हामी अड्कलबाजीमा हिँडिरहेका हुन्छौँ, किनभने स्टक मार्केट कसैको नियन्त्रणमा हुँदैन। यो तपाईहरूले बुझिराख्नुहोस्। मैले पहिला पनि भनिसकेँ, दुईटा कुरा निश्चित छ। एउटा शेयरको प्राइस घट्छ अथवा शेयरको प्राइस बढ्छ। 4 नम्बर, बितेका तथ्यहरूको आधारमा भविष्यमा पनि त्यही तथ्यहरू राम्रो हुन्छ भन्ने कुरा नसोच्नुहोस्। जस्तो तपाईलाई फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस थाहा होला, तर देशको अर्थव्यवस्था अथवा आर्थिक सङ्कट अथवा बैंकको ब्याज अथवा तपाईको जीडीपी घटेको अवस्था अथवा केन्द्रीय बैंकको मौद्रिक नीतिले गर्दा पनि तपाईको टेक्निकल एनालाइसिस नमिल्न सक्छ। बजारमा माग र आपूर्तिको समस्या हुन सक्छ। तर फन्डामेन्टल एनालाइसिसले टेक्निकल एनालाइसिसलाई डोमिनेट गर्छ कि टेक्निकल एनालाइसिसले फन्डामेन्टल एनालाइसिसलाई डोमिनेट गर्छ, यो कुरा बुझ्नुपर्छ। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको बारेमा राम्रोसँग बुझ्नुहोस्। फन्डामेन्टल एनालाइसिस जहिले पनि हावी हुन्छ, किनभने देशको अर्थव्यवस्था, मुद्रास्फीति यो कुरा हावी भएको अवस्थामा तपाईले जुन ट्रेन्डमा शेयरको भाउ बढ्छ भनेको हुन्छ त्यो नमिल्न सक्छ। त्यसकारण तपाईले फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको बारेमा राम्रोसँग बुझ्नुहोस् र कुन बढी हावी हुन्छ, कुन परिस्थितिमा हामीले पढेर मात्र हुँदैन एनालाइसिसको। 5 नम्बरमा, तपाईले लगानी गर्ने धनमध्ये 10% मात्र सट्टेबाजी वा आक्रामक लगानीको लागि छुट्याउन सक्नुहुन्छ। शेयर मार्केट अथवा स्टक मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने तपाईले मात्र 10,000 को मात्र सट्टेबाजीको काम गर्नुहोस्, नत्र दीर्घकालीन रूपमा 90% तपाईले लगानी गर्नुहोस्, धैर्यता गर्नुहोस् र त्यसमा के भनिन्छ भने बचत रकमलाई मात्र लगानी गर्नु। यदि तपाईँ स्टक मार्केटमा जोखिम कम गर्न चाहनुहुन्छ भने तपाईले लगानीलाई विभिन्न क्याटेगोरीमा अथवा वर्गीकरण गरेर गर्न सक्नुहुन्छ। जस्तो तपाईँ कम जोखिम लिन चाहनुहुन्छ भने आफ्नो लगानीको धनलाई 60% सम्म तपाईँ फिक्स डिपोजिट अथवा बोन्ड अथवा ऋणपत्रमा तपाईँ जुन फिक्स इन्कम हुन्छ त्यसमा लगानी गर्न सक्नुहुन्छ। अब 30 देखि 40% तपाईको इक्विटी क्यापिटलमा तपाईँ लगानी गर्न सक्नुहुन्छ, किनभने इक्विटी क्यापिटलमा रिटर्न पनि हाई छ, जोखिम पनि हाई छ। 6 नम्बर, समय समयमा देशको मुद्रास्फीति, ब्याजको अवस्था, देशको जीडीपी र केन्द्रीय बैंकको मौद्रिक नीति पनि केन्द्रीय बैंकको मौद्रिक नीतिले पनि शेयर बजारमा नकारात्मक प्रभाव पारेको हुन्छ। यसलाई भनिन्छ फन्डामेन्टल एनालाइसिस, आधारभूत विश्लेषण। यो कुरा तपाईलाई आवश्यक जानकारी हुनुपर्दछ, नत्र भने तपाईले स्पेकुलेटर, सट्टेबाजको रूपमा तपाईले शेयरमा लगानी गर्दै हुनुहुन्छ। यति भन्दै आज बिदा हुन चाहन्छु। तपाईको दिन शुभ होस्, जय होस्।